शुक्रबार राति पश्चिम नेपालमा भूकम्प गयो। भूकम्पको कारण कर्णालीमा धेरै धनजनको क्षति भइसकेको छ। जाजरकोट केन्द्रबिन्दु बनाएको भूकम्पबाट जाजरकोट र रुकुम पश्चिमका मानवीय तथा भौतिक क्षतिहरू धेरै नै भएका छन्। अझै यदि यो भूकम्प सोच्नुस् 1 म्याग्निट्युड मात्रै ठुलो हुन्थ्यो भने सायद हजारौं मान्छेले ज्यान गुमाउन सक्ने थिए। यो भन्दा कस्तो डरलाग्दो स्थिति हुन्थ्यो होला कल्पना गर्न गाह्रो छ। भारतीय र तिब्बतीयन प्लेट बीचको घर्षणका कारण नेपाल भूकम्पको उच्च जोखिममा छ। सबैभन्दा डरलाग्दो कुरा त के छ भने लामो समयदेखि नेपालको पश्चिम क्षेत्रमा ठुलो भूकम्प गएको छैन। जाजरकोटमा गएको भूकम्प ठुलो नभई मझौला खालको, त्यसैले जुनसुकै बेलामा पनि भयानक भूकम्प जान सक्ने डर बाँकी नै छ। यसलाई यसरी बुझौँ, पृथ्वीको लेयर्समा दुईवटा प्लेटहरूको बीचमा टकराव जारी छ। त्यही क्लासका कारण पृथ्वीको भूगर्भमा शक्ति सञ्चित भएर बसेको छ। लामो समयसम्म त्यो पश्चिम नेपालमा ठुलो भूकम्प नजाँदा हालसम्म सञ्चित भएको शक्ति कति बेला विस्फोट हुन्छ भन्न सकिन्न। त्यही विस्फोटले अब कुनै पनि बेलामा ठुलो भूकम्प जाने डर, त्रास भनौँ या सम्भावना भनौँ त्यो कायम नै छ। यति मात्र होइन, महाभूकम्पको त्रास नेपालका गोर्खादेखि पश्चिमतर्फ भारतको देहरादुनसम्म पनि रहेको छ। यसका सङ्केतहरू देखिन थालिसकेका छन्। जस्तो पछिल्लो समय पश्चिम नेपालमा लगातार भूकम्पहरू गएका छन्। पछिल्लो 1 वर्षको तथ्याङ्क हेर्ने हो भने मात्र पश्चिम नेपालमा 18वटा ठुला भूकम्पहरू गइसकेका छन्। राष्ट्रिय भूकम्प मापन केन्द्रको तथ्याङ्क अनुसार गत वर्ष कार्तिक 22 गतेदेखि अहिलेसम्म 5 रेक्टर स्केल माथिका 18वटा भूकम्प गएका छन्। 4 देखि 5 म्याग्निट्युडसम्मका ससाना भूकम्पहरू 82वटा गइसकेको भूकम्प मापन केन्द्रको तथ्याङ्कमा उल्लेख छ। अब जाउँ इतिहासमा। अन्तिम पटक सन् 1505 मा पश्चिम भेगमा महाभूकम्प गएको थियो भनिन्छ। 5 शताब्दीभन्दा लामो समय अर्को मुख्य भूकम्प गएको छैन। 500 वर्ष अगाडिको उक्त महाभूकम्प 8.1, 8.4 र 7.8 म्याग्निट्युडको रहेको थियो र त्यसको असर अहिले पनि भारत र तिब्बतसम्म परेको विवरणहरू हेर्न पाइन्छ। त्यो भूकम्पमा चुरेको फेदको समेत चिरा परेको थियो र 20 मिटरसम्म जमिन चिरेको पाइएको थियो। उक्त भूकम्पले भारतको दिल्लीमा रहेको कुतुब मिनारदेखि ल्हासासम्म पनि क्षति पुर्याएको इतिहासका पुस्तकहरूमा पढ्न पाइन्छ। अब सोचौँ कति खतरनाक थियो होला त्यो भूकम्प। अब यति सबै थाहा हुँदाहुँदै आफ्ना नागरिकलाई बचाउनको लागि नेपाल सरकारले के गरिरहेको छ त? प्राकृतिक प्रकोप 81 नै आउँछ। त्यसैले सर्वप्रथम उपाय भनेको तपाईँले आफैलाई नै बचाउने हो। सरकारबाट त कुनै आश नगर्नुहोस्, किनकि यो नेपाल हो। नेपालको सरकार कतिसम्म नागरिकप्रति उदार छ भन्ने कुरा यसको एउटा उदाहरण दिन्छु म, सुन्नुहोस्। नेपाल विज्ञान तथा प्रविधि प्रतिष्ठान नास्टले भूकम्पको पूर्व चेतावनी दिने उपकरण जडान गर्ने प्रयास गरेको थियो। सेकलट, साइस्मोमिटर जस्ता पूर्व चेतावनी प्रणालीले पृथ्वीको सतहमुनि कम्पनको तरङ्ग देखा पर्नासाथ तत्काल चेतावनी जारी गर्न सक्छ। भूकम्पको समयमा एकदमै द्रुत गतिको पी तरङ्ग सुरुमा देखिने र त्यसपछि अलिक कम गतिको एस तरङ्ग उत्पन्न हुने बताइन्छ। यो टेक्निकल कुराहरू हुन्। त्यसपछि जमिनको सतहमा तरङ्गहरू आइपुग्छन् र सेन्सरहरूले तत्कालै पी तरङ्गहरूलाई पहिल्याउँछ र उक्त तथ्याङ्कहरूलाई सेकेलटको प्रणालीमा पठाउने काम गर्दछ। त्यसैले भूकम्प गएको ठाउँ र सम्भावित शक्ति जस्ता तत्कालै तथ्यहरू पत्ता लगाएर सूचना प्रदान गर्ने काम गर्छ। उदाहरणको लागि यदि तपाईँ काठमाडौँमा हुनुहुन्छ र करिब 270 किलोमिटर टाढा या भनौँ खोटाङतिर कुनै ठुलो भूकम्प आउँदा भूकम्पको पहिलो तरङ्ग काठमाडौँमा आइपुग्न करिब 45 सेकेन्ड लाग्छ यदि यो टेक्नोलोजी प्रयोग गर्ने हो भने। त्यसैले काठमाडौँ वरपरका मानिसहरूले पूर्व चेतावनी सन्देश प्राप्त गरेको करिब 33 सेकेन्डपछि भूकम्पको पहिलो झट्का महसुस गर्छन्। त्यसैगरी यदि तपाईँ पोखरा वरपर हुनुहुन्छ भने त्यो स्थानमा पूर्व चेतावनी सन्देश प्राप्त गरेको करिब 55 सेकेन्डपछि तपाईँलाई भूकम्पको झट्का महसुस हुन्छ। तपाईँ एपिसेन्टरबाट जति टाढा हुनुहुन्छ त्यति नै समय पाउनुहुनेछ। ब्लाइन्ड जोनमै हुनुहुन्छ भने त्यो तपाईँको भाग्यको कुरा भयो। तर यदि एपिसेन्टरको 100 मिटर आसपास तपाईँ हुनुहुन्छ भने कम्तीमा पनि समय पाउनुहुन्छ 10 सेकेन्डको। यहाँ त 10 सेकेन्डको समय पाउनु ठुलो कुरा भयो। यहाँ घरबाट भाग्ने मान्छेको मात्र कुरा होइन। तपाईँ एयरपोर्ट ल्यान्ड गर्दै हुनुहुन्छ, बिजुली या पानीको सर्कुलेसनमा, स्कुल एरियामा भनौँ, हस्पिटलमा, स्टेडियममा, फ्याक्ट्री, लिफ्ट या कुनै गाडीमा ट्राभल गर्दै हुनुहुन्छ भने पनि सायद यति सेकेन्ड तपाईँको लागि पर्याप्त हुन सक्छ या भनौँ यसले तपाईँलाई ठुलो मद्दत गर्न सक्छ। नेपालको एरिया र डेन्सिटी हेरी नेपाललाई त्यसको लागि कम्तीमा पनि 10वटा साइस्मोमिटर आवश्यक थियो। जब नास्टले सरकारलाई अपिल गर्यो कि हेर्नुस् नेपालमा भूकम्पको अत्याधिक जोखिम छ, पूर्व तयारी र चेतावनीको कुनै पनि तरिका छैन, त्यसैले हामीलाई यदि तपाईँले यो टेक्नोलोजी आवश्यकता छ यदि त्यो दिनुभयो भने सायद जनताहरू कम मर्लान् र क्षति पनि कम होला। तर त्यो बेला सरकार भन्छ कि 2वटा साइस्मोमिटर जडान गर्नुहोस् र काम चलाउनुहोस्। हामीसँग बजेट छैन। लाजमर्दो कुरा त के हो भने अर्को नयाँ सरकार आएपछि त्यही 2वटा साइस्मोमिटरको लागि दिएको बजेट जुन थियो त्यसमा पनि 20% घटाएर दिइदिन्छ। 2वटा साइस्मोमिटर किन्न पनि पैसा नपुगेपछि त्यो रकम फ्रिज भएर गयो र नाससँग अहिले कुनै पनि उपकरण छैन। यस्तो छ हाम्रो देशको र सरकारको हालत। यसै पनि विपत्तिपछि दिइने राहतमा पनि अनियमितता हुन्छ। यहाँ त नेपाल सरकारबाट के आशा गर्नु? सबैभन्दा पहिला त तपाईँले आफ्नो घर भूकम्प प्रतिरोधी क्षमताको बनाउनु पर्यो। विनाशकारी भूकम्पहरूमा पनि नडल्ने किसिमका घरहरू निर्माण गर्न सम्भव छ। जस्तै विश्वको सबैभन्दा
धेरै भूकम्पीय जोखिममा रहेको देश जापान हो र यो देश भूकम्प प्रतिरोधी भवन निर्माणमा अग्रणी छ। सेस्मिक आइसोलेसन भन्ने एउटा प्रक्रियाबाट पनि भवनहरूमा भूकम्पको जोखिम कम गर्न सकिन्छ। यसमा भवनहरू तपाईले कम्पन सोच्ने बियरिङमाथि बनाउनुपर्छ। यस्ता बियरिङहरू 30 देखि 50 सेन्टिमिटरसम्मका पनि हुन सक्छन्। नेपालको हकमा यो अलिकति महँगो हुन सक्छ तर प्रभावकारी पनि हुन्छ। अहिले जाजरकोटमै पनि पुराना परम्परागत घरहरूको तुलनामा नयाँ र पक्की घरहरूमा क्षति कम भएको देखिन्छ। त्यसैले घर महत्त्वपूर्ण छ। अब यो बाहेकका बाँच्ने तरिका मान्छेको आफ्नै हातमा छन्। नेशनल सोसाइटी अफ अर्थक्वेक टेक्नोलोजी NSCT नेपाल जसले विपत्तिबाट जोगिनको लागि इन्स्ट्रक्सन दिन्छ उसले भन्छ कि मिनिमम पनि तपाईले भूकम्पको बेला 10 वटा तरिकाहरू अपनाउनुपर्छ। मिनिमम पनि पहिला त आफू र आफ्नो परिवारका लागि सुरक्षित ठाउँ खोज्नुहोस्, पत्ता लगाउनुहोस्, टेबुल या अन्य कुनै बलियो वस्तु मुनि जानुहोस्। ठुलो भुइँचालोको झट्का लगभग 1 मिनेटसम्म निरन्तर रहिरहने अनुमान हुन्छ। घरभित्र हुनुहुन्छ भने यदि तपाईँ विशेष गरी टेबल या खाटको त्यसको मुनि लुक्दाखेरि टेबलको खुट्टाहरू समातेर बस्नुहोस्। अझ तपाईँले टाउकोमा चकटी, तकिया वा कुनै बाक्लो र नरम वस्तुहरू राख्नुहोस् ताकि ठुलो वस्तु खस्दा पनि तपाईँलाई असर कम होस्। भूकम्पको झट्का थाहा पाउने बित्तिकै आगोको स्रोतहरू तत्काल बन्द गरिदिनुहोस्। सानै भुइँचालोमा पनि ग्यास, मट्टीतेल, डिजेल जस्ता इन्धनहरूबाट बल्ने चुलो, हिटर तुरुन्तै बन्द गर्ने बानी अहिलेबाट बसाल्नुहोस्। वरपरका छरछिमेकीहरूलाई पनि चुलो, हिटर जस्ता आगोका स्रोतहरू बन्द गर्नको लागि ठुलो स्वरले चिच्याउनुहोस् बरु त्यो बेलामा। अहिलेबाट नै कम्तीमा पनि एउटा ढोका खुल्लै हुने बन्दोबस्त मिलाउनुहोस् आफ्नो घरको। घर बनाउँदा प्लानिङमै पनि आपतको बेलामा भाग्ने पूर्व योजनालाई राख्नुहोस्। भुइँचालोको असरले ढोका त्रिपट नभई कोठाभित्रका मान्छे थुनिएर बाहिर निस्कन नसक्ने अवस्था हुन्छ। त्यसैले गर्दा पनि नजिकैको ढोका सधैँ खुलै छोडिराख्नुहोस्। यदि घर बाहिर हुनुहुन्छ भने अग्ला स्थानहरूबाट खस्न सक्ने वस्तुहरूदेखि होसियारी अपनाउनुहोस्। ठुलो भुइँचालो जाँदा जमिनमा आउने झट्का वा कम्पनले गर्दा सोझो उभिन पनि गाह्रो हुन्छ। त्यसै बेला बलियो र दह्रो लाग्ने नजिकका कुनै घर वा पर्खाल अथवा गेटको त्यो कुनै छेउमा अडेस लाग्न सकिन्छ। विगतका भूकम्पहरूमा पनि यस्ता पर्खालहरू लडेर मान्छेहरूले थुप्रै ज्यान गुमाएको घटनाहरू छन्। त्यसैले ठुलो भूकम्पका बेला सिमेन्ट, ब्लक वा इँटाका पर्खाल वा गेट पिलरकै छेउमा सकभर नजान्नुहोस्। धेरै मानिस जम्मा हुने डिपार्टमेन्टल स्टोर, फिल्म हल, सभा भवन जस्ता केन्द्रहरूमा रहँदा त्यहाँको कर्मचारीको निर्देशन र सुझावहरूलाई मान्नुहोस्। भूकम्पको बेला यस्ता ठाउँहरूमा आगलागी भई तुरुन्तै धुवाँले भरिन सक्छ। त्यस्तो अवस्थामा भुइँमा घिस्रिँदै तुरुन्त बाहिर निस्किनुहोस्। यदि तपाईँ सवारी साधन चलाउँदै हुनुहुन्छ भने बायाँतर्फ मोडेर पार्क गर्नुहोस्। निषेधित क्षेत्रमा सवारी साधन नहाक्नुहोस् किनकि त्यहाँ भिडभाड हुन सक्छ। तपाईले सवारी साधन चलाउँदै हुँदा त्यसको रेडियो सुन्नुहोस् र निर्देशना पालना गर्नुहोस्। भूकम्पको बेला गाडीको टायर पङ्चर भएको जस्तो महसुस हुन्छ। पाङ्ग्रा तपाईको नियन्त्रणभन्दा बाहिर हुन्छ र स्टियरिङ पनि। त्यसैले गर्दा चलाउन गाह्रो हुन्छ। यस्तो बेलामा यदि तपाईँ सडकको चोकतिर नगई तुरुन्त बायाँ मोडेर ठाउँको ठाउँ रोक्नुभयो भने धेरै फाइदा हुन्छ। आत्तिनु हुँदैन, सक्दो प्रयास ठुलो ठाउँ खोज्ने गर्नुहोस् र यदि अचानक आएको भूकम्पबाट यस्तो किसिमको तरिकाले बस्नुहुन्छ भने तपाईँको जीवनको लागि धेरै नै राम्रो कुरा हो। हवस् त, एउटा सोसियल अवेरनेसको लागि इन्फर्मेसनको तर्फबाट आएको यस भिडियो यदि तपाईँलाई मन परेको छ भने लाइक गर्नुहोस् र च्यानललाई सब्स्क्राइब गर्नुहोस्। हामी आगामी दिनमा पनि यस्तै जानकारीमूलक भिडियोहरू तपाईँहरू समक्ष ल्याइरहनेछौँ र कृपया यो भिडियोलाई सेयर गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।